झ्याङ साओहुआ 32 वर्षीय चिनिया तन्देरी हुन् जो चिनको सुछाङ सहरबाट आएका हुन्। नेपालमा उनी घुमघामको सिलसिलामा आएका थिए। नेपाल आएपछि देखे सबै ठाउँमा जमिन बाँझो छ, खाली छ, मान्छे मेहनत गरिरहेका छैनन् र सबै कुरा किनेर खाइरहेका छन्। काम नगरी किनेरै खाने नेपालीको अल्छी बानी देखेपछि जागेको उनको जुक्ति अहिले पोखरा रिट्ठे पानीमा हरित क्रान्तिको रूप लिएर फैलिरहेको छ। नेपालमा जलस्रोत र सिँचाइको कमी छैन, खेतीयोग्य जमिनको कमी छैन, तैपनि नेपालीहरू खुर्सानीदेखि कागतीसम्म आयात गर्ने गर्छन्। भनिन्छ, नेपाली हावामा पैसा उडिरहेको छ, टिप्न मात्र जान्नुपर्छ। यी चिनिया नागरिकले पनि त्यसै गरेका छन्। नेपाली माटो र यहाँको समाज देखेर तरकारी खेती थालेका स्याङले अहिले ख्याति कमाउन थालेका छन्। नेपालीको बारीमा तरकारी फलाएर उनीहरूलाई नै बिक्री गर्ने उनको सपनाले फलिफाप भइरहेको देखिएको छ। यसका लागि उनले 40 रोपनी जग्गा भाडामा लिएका छन्। तरकारीको लागि टहरा बनाउने, तरकारी रोप्ने, मलजल गर्ने र तरकारी बजारमा लगेर बेच्ने सबै काम उनी आफैले गर्दछन्। एउटा चिनिया ठिटो किन यसरी नेपालमा खेती किसानी गर्न लालायित भयो त? उनी यो कुरा आफ्नै ढङ्गले प्रस्तुत गर्छन्। उनका अनुसार चिनमा बच्चा जन्मेपछि उसको नाममा सरकारले 1 रोपनी जग्गा दिन्छ खेती किसानी गर्न। त्यो जग्गामा कसैले दाबी गर्न पाउँदैन। जब उसको मृत्यु हुन्छ त्यो जग्गा फेरि सरकारकै हुन्छ। यसो गर्दा कुनै पनि जग्गा बाँझो रहन पाउँदैन र जग्गाको पूर्ण सदुपयोग हुन्छ। चिनमा कुनै पनि जग्गा बाँझो नदेखेका स्याङले पोखरा घुम्ने क्रममा सबै जग्गाहरू बाँझो देखेपछि अचम्ममा परेछन्। साथै पोखराको प्राकृतिक सौन्दर्यले मन्त्रमुग्ध बनाएपछि यस्तो ठाउँमा कुनै कर्म गरेर बस्न पाए हुन्थ्यो भन्ने उनले सोचेका रहेछन्। मनमा यस्तो अठोट बनाएपछि उनी फेरि आफ्नो चिनिया गाउँ सुछाङ फर्के, 15 लाख रुपियाँ बोकेर फेरि नेपाल आए र जग्गा भाडामा लिएर खेती किसानी गर्न थाले। अहिले उनीसँग उनको श्रीमतीका साथसाथै ससुरा पनि सँगै रहेका छन्। 1 रोपनीको वार्षिक 11,000 रुपियाँ भाडा दिने गरी सुरु गरेका उनले खर्च कटाएर वर्षको 10-15 लाख रुपियाँ कमाउँछन्। उनले 4-5 जना दैनिक ज्यालादारीमा काम गर्ने नेपालीहरू पनि राखेका छन्। उनी आफ्नो नेपालप्रतिको दृष्टिकोण पनि फरक ढङ्गले प्रस्तुत गर्छन्। नेपाली बोल्न पोख्त भइसकेका उनले नेपाली बालबच्चाहरूसँग कुरा गरेर सोध्छन्, रे तिमी ठुलो भएपछि के बन्छौ? उनी भन्छन्, म आश्चर्यमा पर्छु, नेपाली बालबालिकाहरू भन्छन् ठुलो भएपछि म धेरै पैसा कमाउनका लागि विदेश जान्छु। सबै उर्वर जग्गाहरू बाँझो राखेर सीमित आम्दानी, दुःख र हन्डरको लागि विदेश जाने नेपालीहरूको लर्को देखेर आफू अचम्मित भएको उनी भन्छन्।